Subscribe to my channel by pressing red button and click on the bell icon for notification of the latest updates. जनता समाजवादी पार्टी जसपाको केन्द्रीय समिति बैठक भदौ एक गतेदेखि बस्ने भएको छ दुई दिनसम्म चल्ने बैठकको एजेन्डा तय गर्न मंगलबार कार्यकारिणी समितिको बैठक बसेको छ सोमबार दिउँसो एक बजे बसेको कार्यकारिणी समितिको बैठकले केन्द्रीय समितिमा पेश हुने एजेन्डा तय गरेको नेता नवराज सुवेदीले बताएका छन् जसपाको केन्द्रीय समितिको बैठक आगामी मंगलबार र बुधबार बिहान एघार बजेदेखि बस्ने भएको छ पार्टीका कार्यालयमा बैठकका लागि स्थान नपुग्ने भएपछि दिल्ली बजारको एक पार्टी प्यालेसमा बैठक गरिने भएको हो बैठकमा उपेन्द्र अध्यक्ष उपेन्द्र यादवले वर्तमान राजनैतिक अवस्थाका विषयमा प्रतिवेदन पेश गर्ने भएका छन् त्यस विषयमा केन्द्रीय सदस्यले आफ्नो धारणा राख्ने भएका छन् यस्तै बैठकमा पार्टी संगठनात्मक सुदृढीकरण र जनजागरणका लागि चार महिने अभियानका विषयमा प्रस्ताव गरिने सुवेदीले बताएका छन् अभियानको संयोजकको रूपमा अशोक राईको नाम प्रस्ताव गरिएको छ अन्य विविध विषयका रूपमा सरकार लगायत सङ्गठन विस्तारका विषयमा समेत जसपाका आठ सय एक जन केन्द्रीय सद समिति सदस्यहरू मध्ये छ सय भन्दा धेरै आफ्नो पक्षको उपेन्द्र पक्षको दावी छ पार्टी आधिकारिकता आफूहरूले पाएकाले बहुमत केन्द्रीय सदस्य आफ्नो पक्ष